Hello, namaste, Maharikor. Today I am your video on Kura Garchau Capo ko barema. Hai ta. Aba Capo ko barema sabailai dherai jasto thaha cha tara beginner haru hunudho raicha hai. Dherai lai chan yesko kaam ke ho plus yala kasari use garni ani different different tarika ma kasari use garni hai mala question pani aira huncha hai beginner harule mala question garirahunu huncha. Tei bhara aaja chan hami yo full video Capo ko barema kura garchau hai ta. Aba first ma chan ni Capo को काम के हो यो कुरा जाउँ न फर्स्टमा क्यापोले के काम गर्छ है त क्यापोको काम भनेको चाहिँ नि तपाईको मेन भनेको कर्डहरु वा कीजहरु चाहिँ नि ट्रान्सपोज गर्ने है जस्तै कि तपाईले गिटारमा चाहिँ नि हैन एलाई राइट तिर यसरी राइट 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 तिर सार्नु भयो भने चाहिँ तपाईको की हाई हुन्छ जस्तै कि ए छ भने अब तपाईले बी बनाउन सक्नुहुन्छ सी बनाउन सक्नुहुन्छ कर्डहरु हाई हाई गर्दै लान सक्नुहुन्छ है ट्रान्सपोज हुन्छ नि कर्ड देखि कीहरु सबै ट्रान्सपोज हुन्छ राइटमा चाहिँ नि हाई हुँदै जान्छ अब सेम कुरा तपाईले एलाई पछाडी सार्नु भयो भने चाहिँ नि लो हुँदै जान्छ कुनै गीत ए मा छ भने तपाईले अब हैन जी मा बजाउन सक्नुहुन्छ फ्ल्याट हुन्छ नि फ्ल्याट फ्ल्याट हुँदै जान्छ यता गयो भने शार्प हुँदै जान्छ है यो चाहिँ नि यसको काम भयो भनेपछि तपाईको कीहरु चाहिँ ट्रान्सपोज गर्छ यसले है यो भयो क्यापोको काम भइहाल्यो है अब हामी जान्छौ क्यापोलाई राख्ने तरिका क्यापोलाई नर्मली तपाईलाई कुन फ्रेटमा राख्नु मन लाग्छ हैन वा तपाईको कर्ड कुन फ्रेटमा छ त्यसरी यसरी राख्नुहोस् है अब राख्दाखेरि कसै कसैको अब एक्जामपलको लागि कसै कसैको यो बज्दैन रे के यस्तो बज्दैन रे है त्यो नबजेको नबजेको भने चाहिँ नि क्यापोले मजाले सबै स्ट्रिङहरु चाहिँ थिचेको छैन है अब यसलाई थिच्नलाई के गर्नुपर्छ भन्दाखेरि मेन जहिले पनि क्यापो राख्दाखेरि बारको नजिक राख्नुस् जस्तै सेकेन्ड बारमा राख्दै हुनुहुन्छ नि यो सेकेन्डको यो बार छ नि यहाँ स्टीलको यो फ्रेट फ्रेटबोर्डमा यो है फ्रेट देख्नुहुन्छ नि यसको नजिक राख्नुस् यसरी हुन्छ नि यहाँ निर टाडा एता हैन कि एता चाहिँ नि यसरी नजिक राख्नुस् है बार निर है यसरी राख्नुस् है ए बार निर है अब सबै बजाइसकेछ नि एकताल ट्राई गर्नुस् कुन स्ट्रिङ बजेन हैन है अब जुन स्ट्रिङ बजेको छैन है त्यो स्ट्रिङ मा चाहिँ अलिकति यसरी तपाईले थिच्दिनु भयो भने क्यापो बजेन त अब है भनेपछि जुन स्ट्रिङ चाहिँ अलिकति तपाईको भाइब्रेसनहरु आइराछ हुन्छ नि त्यो त्यो स्ट्रिङ जस्तै अब धेरै जस्तो फर्स्ट स्ट्रिङ मा आइरा हुन्छ यसरी थिच्दियो भने चाहिँ नि तपाईको अब मजाले हुन्छ नि है अनि क्यापो राख्दाखेरि पनि जहिले पनि फ्रेटबोर्डमा राख्नुहोस् है त यसरी चाहिँ तपाईले क्यापो राख्न सक्नुहुन्छ यसरी राख्यो भने चाहिँ नि जहाँ पनि तपाईको साउन्ड राम्रो आउँछ के जुन है जुन फ्रेटमा राख्दा पनि साउन्ड राम्रो आउँछ ठ्याक्कै यसलाई बारमा पार्नुस् अनि कुन स्ट्रिङ बजेको छैन त्यतातिर अलिअलि थिच्नुस् है त्यसपछि मैले सेकेन्ड फ्रेटमा क्यापो राखी सेकेन्ड फ्रेटमा क्यापो राखी त्यसपछि मैले जी बजाएँ यो के कर्ड हो भनेर मलाई धेरैले क्वेशन सोध्नुहुन्छ है जस्तै कि अब मैले क्यापो फिफ्थ फ्रेटमा राखेँ मैले जी बजाएँ यो के कर्ड हो अब यो कर्ड थाहा पाउनलाई एकदम इजी भनेको चाहिँ नि तपाईँले कर्डको रुट हेर्नुहोस् क्या रुट हेरेपछि क्यापोलाई नै हेर्नु पर्दैन जस्तै कि मैले माने मैले सेकेन्ड फ्रेटमा क्यापो राखेँ है त सेकेन्ड फ्रेटमा क्यापो राखेर जी बजाएँ अब जीको माथिको नोट हेर्नुहोस् त यो के हो यो त ए हो नि भनेपछि यो ए मेजर वा ए माइनर पनि बजाउन सक्नुहुन्छ तपाईँले है अब त्यसपछि मैले मानौ थर्ड फ्रेटमा क्यापो राखेँ है थर्ड फ्रेटमा क्यापो राखेँ त्यसपछि मैले जी बजाएँ अब जी बजाउँदाखेरि तपाईँले के कर्ड बज्यो भन्दाखेरि यो रुट हेर्नुहोस् त यो भनेको ए सार्प वा बी फ्ल्याट हो भनेपछि बी फ्ल्याट हो यो है त्यस्तै गरेर अब म सेकेन्ड फ्रेटमा फेरि राख्छु क्यापोलाई त्यसपछि म सी बजाउँछु है सेकेन्ड फ्रेटमा राखेर सी बजाउँदाखेरि यो नोट हेर्नुहोस् त माथिको रुट यो त डी हो सेकेन्ड फ्रेटमा क्यापो राखेर सी बजाउँदा डी बज्दो रहेछ भनेपछि तपाईँले सबैको रुट मात्रै हेर्नुभयो भने के कर्ड तपाईँलाई ठ्याक्कै थाहा भइहाल्छ है यो क्यापोलाई हेर्नै पर्दैन तपाईँले स्ट्रिङको रुटलाई हेरेपछि स्ट्रिङको फ्रेटमा चाहिँ नि कुन कुन नोट बजिरहेछ त्यो हेर्ने बित्तिकै तपाईँको कर्ड के हो भनेर थाहा हुन्छ है अनि त्यही भएर क्यापोलाई मात्र हेरिन पर्दैन तपाईँले है त्यसरी चाहिँ तपाईँले आफ्नो कर्डहरू चिन्न सक्नुहुन्छ है त अब क्यापो भनेको नि तपाईँलाई थाहा भइहाल्यो अब क्यापोलाई कसरी राख्ने त्यो पनि मैले तपाईँलाई सिकाइहालेँ है अब एउटा एक्स्ट्रा टिप दिन्छु यो क्यापोलाई चाहिँ अब धेरै टाइपले युज गर्न सक्नुहुन्छ है तपाईँले है अब म चाहिँ नि एउटा अलिकति तपाईँलाई न्यू टिप दिन्छु है त तपाईँले सबै स्ट्रिङलाई थिच्नुपर्छ भन्ने छैन क्या जस्तो कि मैले अब सेकेन्ड फ्रेटमा चारवटा मात्र स्ट्रिङ थिचेँ है त यसरी चारवटा स्ट्रिङ थिचेँ है चारवटा स्ट्रिङ मात्रै थिचेँ है त अब तलको दुइटा त ओपन छ नि त यो चाहिँ नि ए मेजरको स्केल पऱ्यो तपाईँको ए बज्यो नि त होइन होइन अब यसमा तपाईँले धेरै कुराहरू खेलाउन सक्नुहुन्छ क्या तलको दुइटा ओपन छ क्या तपाईँको यो जुन चाहिँ छ नि ई र बी ओपन छ नि त अब यसमा तपाईँले धेरै कुरा खेलाउन सक्नुहुन्छ क्यापोले चारवटा मात्रै थिच्छु है म
यसरी चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि रुटहरू लिएर पनि सबै स्ट्रिङलाई नथिचिकन जुन जुन स्ट्रिङलाई तपाईँलाई चाहिन्छ डिफ्रेन्ट टाइपको साउन्डहरू चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है त. अब यो चाहिँ नि क्यापोको एक्स्ट्रा ट्रिक तपाईँलाई सिकाएको है त. अब अरू कुरा भनेको त्यही हो. अब क्यापोमा चाहिँ एक्स्ट्रा भनेको अब जस्तो यहाँनिर पिन यस्तो झिक्ने है यस्तो नै आउँछ. क्यापो किन्दाखेरि नर्मल क्यापोहरू किन्दै नै हुन्छ, त्यस्तो एक्सपेन्सिभ महँगो किन्नु पर्दैन है. अनि यहाँ माथिको पिन यो यसले चाहिँ तपाईँले यो निकाल्न सक्नुहुन्छ पिनहरू जुन स्ट्रिङ चेन्ज गर्दाखेरि है. अरू त त्यस्तै हो, कहिलेकाहीँ म त स्क्रूको स्क्रु ड्राइभर जस्तो नि युज गरिदिन्छु यो पछाडिको है. अनि जहिले पनि क्यापो किन्दाखेरि स्प्रिङ चाहिँ चेक गर्नुहोस्, कहिलेकाहीँ स्प्रिङ चाहिँ अति नै लुज भएकोहरू लियो हुन्छ नि, यो तपाईँको ग्र्याप गर्न अलिक गाह्रो हुन्छ है त. ल यही हो अब क्यापोको काम पनि मैले आज भनिहालेँ तपाईँलाई. त्यसपछि क्यापोलाई कसरी राख्ने त्यो पनि भनिहालेँ है. अनि प्लस एक्स्ट्रा टिप पनि दिइहालेँ है त. अझ केही सोध्नु छ भने तपाईँले क्यापोको बारेमा हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, अनि म तपाईँलाई कमेन्ट बक्समा एन्सर दिन्छु. प्लस यस्तो टाइपको अरू केही भिडियो हेर्नु छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोस् है त. जहाँ जाँदा हाम्रो भिडियोलाई लाइक गरिदिनु, सेयर, सब्सक्राइब. थ्याङ्क यू फर वाचिङ.